कृपया समर पत्र प्रदान गर्नका लागि स्टेजमा लिन चाहन्छु म अध्यक्ष किरण पदमज्यूलाई र म समर पत्रको बेहोरा चाहन्छु किरा थ्याङ जुलुङ बुसान शाखा छ्याङ्छनाम्बो दक्षिण कोरिया स्थापना 2014 समान पत्र नेपाल चलचित्र उद्योगमा विकास उन्नति समृद्धिमा पुर्याउनु भएको पुर्याइरहनु भएको अतुलनीय योगदान उच्च मूल्याङ्कन गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाल चलचित्रलाई प्रचार प्रसारको निम्ति अहम भूमिका निर्वाह गरिरहनु भएकोमा तपाईँ फिल्म निर्देशक तथा कोरियोग्राफर सुश्री रेणुसर माधव राईज्यूलाई यस सम्मान पत्र प्रदान गर्दछौँ। तपाईँको सुस्वास्थ्य उन्नति तथा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। अध्यक्ष किरण कन्दङ्गा सचिव चिन्तित कन्दङ्गा लिम्बू र त्यसै गरी यो सम्मान पत्र प्रदान गर्नलाई म किरण कन्दङ्गाज्यूलाई हार्दिक आग्रह गर्दै ग्रहण गर्नको निम्ति रेणुसर माधवज्यूलाई हार्दिक गर्न चाहन्छु। र त्यसै गरी हामी अभिनेता धीरज मगजूलाई पनि सम्मान पत्र प्रदान गर्न गइरहेको छौँ र सम्मान पत्र प्रदान गर्नलाई पुनः अध्यक्षज्यूलाई हात गर्न चाहन्छु र यसको विवरण पनि सुन्न चाहन्छु। किरा त्याकिम चुम्लुङ भुसान शाखा छ्याङ्छनाम्दो दक्षिण कोरिया स्थापना 2014 सम्मान पत्र नेपाल चलचित्र उद्योगमा आफ्नो पहिलो चलचित्र इन्टु मिन्टू लन्डनमा बाट प्रवेश गरेर उत्कृष्ट अभिनय प्रदर्शन गर्दै सर्वाधिक लोकप्रियता कमाउन सफल तपाईँ नायक श्री धीरज मगवालज्यूलाई तपाईँको अभिनयको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। तपाईँको सुस्वास्थ्य उन्नति तथा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। अध्यक्ष किरण कन्दङ्गा सचिव चिन्तित कन्दङ्गा लिम्बू र प्रदान गर्नको लागि किरण कन्दङ्गा र ग्रहण गर्नको लागि अभिनेता धीरज मगवालज्यूलाई हार्दिक गर्न चाहन्छु। अहिले किरा त्याग दक्षिण कोरिया भुसान शाखाले भर्खरै मात्र सम्मान गइसकेको छ र आफ्नो अडियन्सलाई आफ्नो फ्यानहरूलाई केही शब्दहरू राख्नको लागि म डिरेक्टर रेणुसर माधव राईज्यूलाई हार्दिक आग्रह चाहन्छु। नमस्कार सबैजनालाई र सर्वप्रथम हाम्रो यहाँ सेवारो मिडिया जसले चाहिँ हाम्रो चलचित्रलाई यहाँसम्म तपाईँहरूको माझ ल्याइदिनु भएको छ र सर्वप्रथम यो सबै आजको यो जति पनि हाम्रो यो भेला भएको छ जति पनि हामी सबैजना एक भएर नेपाली चलचित्रलाई मनोरञ्जन दिन सफल भएको कारण चाहिँ पहिलो त्यो कदम चाहिँ हाम्रो किरात राई यायोखाबाट हङ्खिङ दाईले लिनुभएको थियो र यहाँसम्म भुसानसम्म आज एउटा किरात याथुङ चुम्लुङबाट सेवारो मिडियाले ल्याइदिनु भयो। सबै मगर समाज मिलेर हामीलाई सम्मान गर्यो। आज सबै यो देख्दाखेरि मैले यस्तो युनिटी देखेँ कि र यति खुसी लागिरहेछ कि विदेशमा मैले चाहिँ एउटा एक्सपिरियन्स गरेको कुरा चाहिँ हामी सबैजना विदेशमा आएर हाम्रो पहिलो पहिचान हामी नेपाली हो तर यहाँ चाहिँ मैले झन् विदेशमा आएर एकदमै यो भनौँ न एउटा समुदाय र जातीय त्यो हुन्छ नि डिभिजन भएको अलिकति राम्रो होइन कि जस्तो लाग्छ मलाई चाहिँ। सो हामी चाहिँ एकअर्कासँग जुधेर होइन नि एकअर्कासँग जोडिएर मात्रै अगाडि बढ्न सक्छौँ त्यो बिना चाहिँ केही पनि पोसिबल छैन। मलाई एकदम खुसी लागेको थियो हाम्रो चलचित्र इन्टु मिन्टू लन्डनमा होइन यो चलचित्र एउटा राई एउटा मग एउटा लिम्बूले मात्रै बनेको चलचित्र होइन नि त यो चलचित्रमा यति धेरै सबैजना ट्यालेन्टहरू र हाम्रो देश आफैमा एउटा जातले यति धनी हामी यहाँ हेर्नुहोस् त वरिपरि सबै च्याप्टो न्याप्टो मात्रै छ हाम्रो देशमा हेर्नुहोस् त च्याप्टो न्याप्टो चुच्चो कालो सेतो सबैजना छौँ नि त हामी सबैभन्दा हाम्रो देशको ब्युटी नै त्यही हो कि त्यो ब्युटीलाई चाहिँ हामीले बिर्सिनु भएन। हामी विदेशको ठाउँमा बसेर पनि नेपाली चलचित्रलाई हेर्नलाई यसरी समय निकाल्छौँ भनेको हामी भित्रको त्यो एउटा नेपाली पढ्नु हो र जति टाढा हुँदै गयो त्यति आफ्नो ठाउँ आफ्नो मान्छेको माया बढ्दै जाने एउटा त्यो भन्नु स्वाभाविक पनि हो र त्यो अवस्थामा चाहिँ आज यसरी सबैजना युनाइटेड भएर हामी हाम्रो फिल्म हेरिरहेको छौँ। हाम्रो चलचित्रमा पनि अस्ति हाम्रो एकजना साथीले भन्नुहुन्थ्यो कि मलाई लाइक त्यो फिलै नभएको कुरा चाहिँ के भन्नुभयो भने रिहर्सल लाइक हुन्छ नि तिम्रो फिल्ममा एक प्रकारले तिमीले त्यो भनौँ न कुनै पनि जात छुटेको छैन कि मेरो फिल्ममा चाहिँ अब त्यो मैले मिलाएर होइन मैले चाहिँ सबै जातको मान्छेलाई राख्नुपर्छ यो भनेर होइन तर
सबैलाई आ आफ्नो विधाको सबैलाई आ आफ्नो विधाको विज्ञ मान्छेहरू एकदमै ट्यालेन्टेड मान्छे राखेको कारणले गर्दा मात्रै यो चलचित्र आज जुन लेभलको बनेको छ त्यो बन्न सफल भएको छ. सो त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने आज जसरी हामी सबैजना एक भएर हामी हेरिरहेको छौँ त्यो चाहिँ तपाईँहरूको एकदम कायम हुनु पर्यो. भोलि यहाँ एउटा समाजले चलचित्र ल्याउँदा अर्को समाजले नजाने, अर्कोले ल्याउँदा अर्को नजाने, एकै दिन कार्यक्रम जुदाउने, त्यो गर्दाखेरि आई थिङ्क हामी बिचको त्यो भनौँ न एउटा झगडा चाहिँ जहिले पनि अब छिमेकीलाई फाइदा हो भनेर जस्तै त्यो किसिमको चाहिँ नभाउँदाखेरि भोलिको दिनमा पनि अरू अन्य चलचित्र लिएर आउने हामीलाई सजिलो हुन्छ. हाम्रो देशमा पनि हाम्रो चलचित्र हामी भनौँ न एउटा चलचित्रको मुख्य हाम्रो फेसमा अब जो हाम्रो इन्टु मिन्टु क्याट र म तिनजना छौँ. हाम्रो साम्राज्ञी अलिकति बिजी भएको कारणले गर्दाखेरि र अब फेस्टिभल सिजन पनि छ. अस्ति अस्ट्रेलियाको टुरमा चाहिँ दुईजना इन्टु मिन्टु दुईजनै गएको थियो र त्यहाँनिर अलि अब यो फेस्टिभल सिजन भएर ऊ आउनु नमिल्ने भएपछि म यहाँ उसको एब्सेन्सलाई फुलफिल गर्न सक्छु कि भनेर मेरो कोसिस हो. सो त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ त्यो कुरालाई चाहिँ मनन गरिदिनु पर्यो र हाम्रो चलचित्रलाई यसरी नै माया गरिदिनु होला र फर्स्ट हाफभन्दा सेकेन्ड हाफ अझै राम्रो स्ट्रङ छ र विदेशको ठाउँमा छौँ टेक्निकली दुई चारवटा तलमाथिहरू हामीले पनि महसुस गरिरहेको छौँ पिक्चर क्वालिटीमा. हामीले आफै पनि हुन्छ नि लाइक दिस वाज नट समथिङ वि सर्ट योभन्दा यसको इन्टु टेन क्वालिटी आउनुपर्ने भन्ने किसिमको मनमा त लाग्छ तर यहाँ सबै कुरा पोसिबल पनि छैन. सो तर जे छौँ जसरी छौँ एउटा इन्जोय गरेर मुभी हेरिदिनु होला र भविष्यमा पनि सबै नेपाली चलचित्रलाई होइन भन्नु म राम्रो नेपाली चलचित्रलाई चाहिँ साथ दिनु होला. सबै चलचित्रलाई साथ दिएर पनि साथ दिए छैन कि त कामै छोडेर फिल्म मात्रै हेरेर बस्नु पर्यो होइन. सो त्यस कारणले गर्दा राम्रो काम गरेको राम्रो टिमलाई तपाईँले चाहिँ हेर्नु आएर प्रोत्साहन दिनु भनेको भोलिको दिनमा हामी अझै राम्रो चलचित्र लिएर बनाउने अझ राम्रो चलचित्र ल्याउने कोसिस गर्नेछौँ र सबैजनालाई त्यही भनेर थ्याङ्क यू सो मच है. थ्याङ्क यू. धन्यवाद डिक्टर एन सलन्दरज्यूलाई र त्यसै गरी आफ्नो छोटो भनाइ राखिदिनको लागि आफ्नो अडियन्स मार्फत म अडियन्समा आफ्नो भनाइ राखिदिनको लागि म अभिनेता धीरज मौज्यूलाई माइक हासिल गर्न चाहन्छु. हेलो एभ्रिवान, थ्याङ्क यू सो मच हजुर आइदिनु भएकोमा. आई नो कतिजना तपाईँहरू अब भनौँ न कामले गर्दा कि त आफ्नै के भनौँ न बिजी भएर पनि तपाईँहरूले टाइम निकालेर आउनुपर्छ विदेशमा. सो आई नो द्याट, सो थ्याङ्क यू सो मच तपाईँहरूले टाइम निकालेर यहाँ हामीलाई सपोर्ट गर्न हाम्रो मुभीलाई सपोर्ट गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु फर्स्ट अफ अल. अनि त्यही हो, आई थिङ्क मैले धेरै बोल्नु पर्दैन किनकि मेरो डिरेक्टरले नै सबै भनिसक्यो होइन. तर दिस इज माई सेकेन्ड टाइम यहाँ कोरियामा अनि यहाँ यता पुसान छेउ चाहिँ इट्स माई फर्स्ट टाइम होइन. सो मलाई पनि थाहा थिएन कि लाइक यतातिर लाइक यति धेरै नेपालीहरू हुनुहुन्छ भनेर. अनि जसरी हिजो सम्मान पायौँ हामीले अनि आज पनि पायौँ, आई जस्ट फिल सो ह्याप्पी होइन, सो प्राउड. किनकि हामीले त्यो मुभी बनाउने बेला हामीलाई झन्डै 2 वर्ष लागेको थियो यो मुभी बनाउन होइन. सो त्यो दुःख, त्यो पीडा, त्यो भनौँ त्यो टाइम, त्यो एफर्ट, त्यो सबै वी फिल लाइक फाइनली इट्स पेइङ अफ के. फाइनली त्यो दुःख, त्यो मेहनतहरू गरेको बल्ल हामीले त्यसको फल पाइरहेको छौँ भनेर वी आर लाइक एक्सट्रिमली ह्याप्पी होइन. सो यसरी नै हामी अस्ति न जस्ट 1 week अगो म अस्ट्रेलियामा थिएँ. अस्ट्रेलियामा पनि एकदमै राम्रो भयो, यति धेरै सपोर्ट पायौँ, यति धेरै साथ पायौँ. सो यसरी नै अब भनौँ न उहाँले भनेको जस्तो सबै नेपाली मुभी होइन तर राम्रो एउटा राम्रो चलचित्रलाई चाहिँ सपोर्ट गरिदिनुहोस् होला. अनि हु नोज मेबी नेक्स्ट इयर म फेरि तपाईँहरूकै अगाडि आउन सक्छु होला. थ्याङ्क यू सो मच.